हेलो एभ्रिवान, तपाईलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा आइपिओ को प्राइस कसले डिटरमाइन गर्छ र शेयरको प्राइस किन घटबढ हुन्छ र के फ्याक्टरहरू छन् त्यस्ता फ्याक्टर जसले शेयरको प्राइस घटबढ हुन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइपिओ को प्राइस कम्पनीले डिटरमाइन गर्छ। कम्पनीको प्रमोटर र बोर्ड मेम्बर मिलेर आइपिओ को प्राइस डिटरमाइन गरिन्छ अथवा निर्धारण गरिन्छ। तर यसलाई आइपिओ को प्राइस निर्धारण गर्नको लागि कम्पनीको वित्तीय अवस्था कस्तो छ, कम्पनी नाफामा छ कि नोक्सानमा छ भनेर आधार मानेर आइपिओ को प्राइस डिसाइड गरिन्छ। तर जेनरली आइपिओ को प्राइस हाई नै हुन्छ। तर आइपिओ को प्राइस निर्धारण गर्दा पब्लिकमा आइपिओ इस्यु गरिसकेपछि फुल्ली सब्सक्राइब हुन्छ अथवा हुँदैन भनेर त्यो कुरालाई ध्यानमा राखेर पनि आइपिओ को प्राइस निर्धारण गरिन्छ। अब कुरा गरौँ शेयर मार्केटमा शेयरको प्राइस किन घटबढ हुन्छ अथवा के फ्याक्टरहरूले गर्दा के कारणले गर्दा शेयरको प्राइस घटबढ हुन्छ भन्ने बारेमा कुरा गरौँ। तपाईले नेप्से लाइभमा गएर हेर्नुभयो भने शेयरको प्राइस प्रत्येक सेकेन्ड घटबढ भइरहेको हुन्छ नेप्से चलिरहेको बेला। र अब यो किन हुन्छ त भन्ने बारेमा कुरा गरौँ। एउटा फ्याक्टर भनेको डिमान्ड र सप्लाई, कम्पनीको डिमान्ड कस्तो छ र शेयरको डिमान्ड र सप्लाई कस्तो छ। र शेयर मार्केटमा शेयर बाहिर सेल गर्ने एउटा रिटेल इन्भेस्टर, हामी जस्तो तपाईँ जस्तो एउटा रिटेल इन्भेस्टर, एउटा इन्स्टिट्युसनल इन्भेस्टरले शेयर बजारमा बाहिर सेल गरिरहेको हुन्छ। अर्को एडभाइजर अथवा क्रेडिट रेटिङ एजेन्सीले पनि शेयर किनबेच गरिरहेको हुन्छ। एडभाइजर अथवा क्रेडिट रेटिङ एजेन्सीले देशको इकोनोमिक कन्डिसन कस्तो छ, गभर्नमेन्ट पोलिसी कस्तो छ, कम्पनीको अवस्था कस्तो छ भनेर त्यसलाई एनालाइसिस गरेर त्यसको बारेमा जाँचबुझ गरेर रिपोर्टहरू निकालिरहेको हुन्छ र त्यसको आधारमा पनि शेयरको प्राइस बढ्ने अथवा घट्नेमा निर्धारित हुन्छ। र अर्को डिमान्ड र सप्लाईमा शेयरको डिमान्ड कस्तो छ र शेयरको डिमान्ड अनुसार सप्लाई, यदि डिमान्ड बढेको छ भने सप्लाई थोरै भयो भने शेयरको प्राइस बढ्न सक्छ र डिमान्ड थोरै छ तर शेयरको सप्लाई धेरै भयो भने शेयरको प्राइस घट्न सक्छ। अर्को भनेको कम्पनी सम्बन्धी कस्तो न्युज आइरहेको छ, पोजिटिभ न्युज आइरहेको छ अथवा नेगेटिभ न्युज आइरहेको छ, कम्पनीको फाइनेन्सियल अवस्था कस्तो छ, सुधार हुँदै गएको छ अथवा कम्पनीको प्रॉफिट घटिरहेको छ अथवा कम्पनीलाई कुनै पनि केस लागिरहेको छ अथवा कम्पनीको न्युजमा नराम्रो कुरा आइरहेको छ, त्यसले पनि डिसाइड गर्छ। अर्को भनेको कम्पनीको फन्डामेन्टल कस्तो छ। यो भनेको कम्पनीको फन्डामेन्टल हेर्ने भनेको जेनरली लङ टर्म इन्भेस्टमेन्टको लागि हो र कम्पनीको फन्डामेन्टलमा करेन्ट अर्निङ कति गरिरहेको छ, अहिले कम्पनीको अर्निङ कस्तो छ, कम्पनीको फ्युचरमा अर्निङ ग्रोथ हुनेछ कि कस्तो छ र विगतका वर्षभन्दा अहिले अर्निङ ग्रोथ भइरहेको छ कि घटिरहेको छ र कुनै पनि कम्पनीमा फन्डामेन्टल हेर्दा कम्पिटेटिभ एडभान्टेज के छ, अरू त्यही इन्डस्ट्रीको कम्पनीभन्दा यो कम्पनीमा विशेष खास कुरा के छ, कम्पनीको लोन कस्तो छ, प्रमोटर ग्रुपहरूले कम्पनी छोडेर गइरहेका छन् कि कम्पनीमै बसिरहेका छन्। र अर्को कुरा भनेको टेक्निकल फ्याक्टर। टेक्निकल फ्याक्टर भनेको यो सर्ट टर्म इन्भेस्टमेन्टको लागि हो। टेक्निकल फ्याक्टरमा कम्पनीको पोजिटिभ न्युज आइरहेको छ कि कम्पनीको नेगेटिभ न्युज आइरहेको छ, कम्पनीको बोर्ड मेम्बरहरूको नियत कस्तो छ, त्यसपछि कम्पनीको लिक्विडिटी पोजिसन कस्तो छ, कम्पनीसँग पर्याप्त लिक्विड एसिड छ कि छैन। त्यसै गरी नेप्से चार्ट हेरेर, त्यसै गरी प्याटर्न हेरेर पनि टेक्निकल एनालाइसिस गरिन्छ। टेक्निकल फ्याक्टर अर्को भयो। अर्को भनेको पोलिटिकल सिचुएसन। एउटै सरकार चलिरहेको छ कि फेरि सरकार चेन्ज भइरहेको छ, पोलिटिकल सिचुएसन, देशको पोलिटिकल सिचुएसन कस्तो छ, यसले पनि शेयर मार्केटमा असर गर्छ। र अर्को भनेको मर्जर र एक्विजिसन। यसले पोजिटिभ इम्प्याक्ट पनि पार्न सक्छ अथवा नेगेटिभ पनि पार्न सक्छ। कुनै पनि कम्पनीको अर्को कम्पनीसँग मर्जर अथवा एक्विजिसनको नोटिस आएको छ भने त्यो शेयर बजारमा कुन रूपमा देखिन्छ भन्ने हो। त्यस मर्जर र एक्विजिसनले पनि शेयर मार्केटमा शेयरको प्राइस घटबढ भइरहेको हुन्छ। अर्को भनेको इन्फ्लेसन, महँगी कतिको बढिरहेको छ बाहिर, यो कुराले पनि धेरै असर गर्छ। अर्को भनेको म्यानेजमेन्ट टिम कस्तो छ, म्यानेजमेन्ट टिम स्ट्रङ छ कि, म्यानेजमेन्ट टिम को नराम्रो न्युज आइरहेको छ कि, म्यानेजमेन्ट टिमले कस्तो गरिरहेको छ कम्पनीमा। यी धेरै फ्याक्टरहरू हुन्छन्। यी त केही फ्याक्टर भए, अरू धेरै फ्याक्टरहरू हुन्छन् जसले शेयरको प्राइस थपघट गरिरहेका हुन्छन्। र यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।